वी आर द पिपल जसले सर्टेन कुरा नेग्लेक्ट गरिरहेको छौँ. वी आर द पिपल जसमा चाहिँ हामीले सर्टेन नम्बर अफ कुराहरू चाहिँ मिसिङ गरिरहेको छौँ. एन्ड आई टक अबाउट 4 फन्डामेन्टल इन दिस भिडियोज. एउटा कुरा त पिपुलहरूको चोइसेस, अर्को कुरा मार्केटिङको कुरा, अर्को कुरा रुल्स एन्ड रेगुलेसन्सको कुरा, एन्ड अर्को कुरा ओभरअल साइकोलोजीको कुरा छ. यो 4वटा कुरामा मैले चाहिँ टक गर्नेछु र यही 4वटा कुरामा र इक्जाम्पलको कुरामा पनि दिन्छु. यो हरेक पार्टमा मैले इक्जाम्पल दिन्छु र यही 4वटाको बेसिसमा मैले चाहिँ कुरा गर्ने चाहिँ लाइक वाइ भन्ने कुरा गर्छु कि लाइक वाइ द पिपुल, मोस्ट अफ द पिपुल्स आर नट एचिभिङ अन द थिङ्स वाट दे आर डुइङ सम थिङ्स. आम टकिङ अबाउट समथिङ. मैले त्यो कुरा गरिरहेको छु जुन कुरा मान्छेले चाहिँ के गरिरहेको छ त कम गरिरहेको छ. बिकज मैले यो कुरा किन गरिरहेको छु, यो कुरा किन गरिरहेको छु भन्दाखेरि पिपुलहरूले जम्मैले के गरिरहेको छ भन्दाखेरि दे वान्ट समथिङ, दे चेज समथिङ, दे गो फर द ग्रेटनेस, बट इन द रिटर्न्स दे डोन्ट गेट इट. इन द रिटर्न्समा तिनीहरूले केही पनि पाउँदैन. सो आम टकिङ अबाउट द्याट थिङ जसले चाहिँ ग्रेटनेस एचिभ गर्छ. आम टकिङ अबाउट समथिङ द्याट जसले चाहिँ केही कुरा चाहिँ एचिभ गर्नमा हेल्प गर्छ. त्यो कुरा गर्ने छ आजमा. सो आवर टपिक हाम्रो टपिक भनेको के छ भन्दाखेरि पिपुल आर कन्सिस्टेन्टली प्रोड्युसिङ सो मेनी थिङ्स. इच एन्ड इन्डिभिजुअल्स पिपुलले कन्सिस्टेन्सीको बेसिसमा हरेक कुरा उनीहरूले प्रोड्युस गरिरहेको छ भनेर. एन्ड आई बिलिभ पर्सनली द्याट एभ्रिथिङ द्याट यु हेभ प्रोड्युस फ्रम यर ओन इन्टेलेक्चुअल, एभ्रिथिङ द्याट यु हेभ प्रोड्युस फ्रम ओन इन्टेलेक्चुअल हेज अ युजेस, हेज मोनिटाइजेसन्स. त्यसको कुरा मोनिटाइजेसन छ. बट इफ यु पुट इन ए राइट अर्डर, इफ यु पुट द्याट इन अ राइट अर्डर, देन द्याट विल बल्ल त्यसले के गर्छ त भन्दाखेरि तिमीलाई फ्रुटफुल दिन्छ. बट पिपुल आर केप्ट प्रोड्युसिङ बर राइट अनुसार चाहिँ उनीहरूले डेलिभर नगरेको, एउटा सिक्वेन्स अनुसारको उनीहरूले डेलिभर नगरेको, उनीहरूले एउटा प्रोटोकल एउटा फलो नगरेको, एउटा स्ट्राटिफाइड एउटा सिक्वेन्सियल यो जुन चाहिँ एउटा रोल छ, एउटा स्ट्रक्चर वेमा छ जुन म्यापिङ गरेर गरिरहेको छ, दे डोन्ट डु द्याट थिङ्स. त्यसैको कारणले उनीहरू प्रोड्युसिङ मात्र गरेर दे आर नट रिचिङ अन द्याट थिङ्स. बट वाट दे आर थिङ्किङ भन्दाखेरि चाहिँ मैले त प्रोड्युस गरिरहेको छु, मैले त बवाल प्रोड्युस गरिरहेको छु, तर म किन त्यहाँसम्म पुगिरहेको छैन भन्ने कुरा. सो इट्स नट अबाउट प्रोड्युसिङ. द टपिक भनेको के छ भन्दाखेरि इट्स नट अबाउट प्रोड्युसिङ, इट्स नट अबाउट टु मच प्रोड्युसिङ. इट्स नट अबाउट प्रोड्युसिङ, इट्स अबाउट प्रोभाइडिङ इन अ डेलिभरेड अर्डरमा, प्रोभाइडिङ इन एउटा स्ट्रक्चर वेमा, प्रोभाइडिङ इन एउटा प्रोटोकलको अर्डरमा. आइ एम गोइङ टु टिच समथिङ द्याट थिङ्स, जुन कुरा मैले सिकेको कुरा हो. एन्ड दिज आर माई एक्सपिरियन्स एन्ड दिज आर द सम थिङ्स द्याट आई अब्जर्भ फ्रम द इन्भाइरोमेन्ट. यो कुरा जुन चाहिँ छ मैले इन्भाइरोमेन्टबाट अब्जर्भ गरेर अनि त्यसपछि यो कुरा सेयर गर्न लागेको छु. सो देयर इज द फर्स्ट इक्जाम्पल. हाम्रो नेपाली मार्केटमा के छ त भन्दाखेरि देयर इज द फर्स्ट इक्जाम्पल. एउटा फर्स्ट इक्जाम्पल के छ त भन्दाखेरि चाहिँ लगनखेलको कुरा गरौँ हेर. हामीले जुन तरकारी पसलमा मैले तरकारी किन्छु देयर इज द रेट अफ द प्राइस इज दिस. एन्ड जुन तरिकाले चाहिँ लगनखेलमा बिक्छ तरकारीको रेट अफ द प्राइस दिस. एन्ड लेटर अन मैले धेरै वर्षपछि 2 वर्षपछि मैले थाहा पाएँ कि जुन तरकारी महँगोमा बेचिरहेको छ र जुन तरकारी सस्तोमा बेचिरहेको छ दे आर द सेम थिङ, दे आर द सेम भेजिटेबल, त्यो सेम भेजिटेबल हो. बट प्राइस किन डिफ्रेन्सेस छ त? बट प्राइस किन डिफ्रेन्सेस छ भन्ने कुरा एकदम म्याटरेबल गर्छ. किन डिफ्रेन्सेस छ त? बिकज पिपुल आर प्रोड्युसिङ कि प्रोड्युसिङ होइन, जसले चाहिँ त्यो लगनखेलको त्यसमा बेच्छ तरकारीहरू. जुन एउटा लगनखेलको यु माइट डोन्ट नो लाइक कतिजना टाढाबाट हेरिराख्नु भएको छ त्यो लगनखेल भनेको कहाँ हो भनेर. इट इज सम प्लेसेस होइन, इमेजिन गर्नु कि सम प्लेसेस हो जसमा चाहिँ के त भन्दाखेरि चाहिँ यत्तिकै लाइक तरकारी बिकिरहेको छ. अनि अर्को ठाउँमा चाहिँ के गर्छ देयर इज द रेट अफ द प्राइस हाई, देयर इज जम्मै कुरा हाई छ. किन हो भन्दाखेरि चाहिँ पिपुल हु आर केप्टिङ, पिपुल जसले चाहिँ माथिमा छ, जुन हायरकीमा छ, जसले चाहिँ राइट अर्डरमा प्रोभाइड गरिरहेको छ. किन राइट अर्डरमा प्रोभाइड गर्छ? तिनीहरूको प्राइसेस हाई छ के, किनभने तिनीहरूले एउटा स्ट्रक्चर वेमा पठाइरहेको छन्, किनभने तिनीहरूले एउटा लोजिकल वेमा पठाइरहेको छन्, किनभने तिनीहरूले एउटा प्रोटोकल फलो गरेको छन्, किनभने तिनीहरूले एउटा सिस्टमिक यो चिज यहाँ छ, यो चिज यहाँ छ, यो चिज यहाँ छ, त्यसरी एउटा सिस्टमिक वाइजले उनीहरूले पठाइदिइरहेको छन्. द्याट्स वाइ
मान्छेहरूलाई किन्दा पनि के भयो त सजिलो भयो एन्ड किन्दा पनि सजिलो भएपछि मान्छेले त्यही प्रिफर गर्छन् रादर देन अरू ठाउँमा जानुभन्दा अगाडि द्याट्स वाइ आई ब्रिङ द्याट थिङ्स कि लाइक इजी भन्ने कुरा पिपुलको चोइसेस अनुसारको कुरा मैले ल्याएँ नि पिपुलको चोइसेस के भयो त सेम तरकारी छ बट पिपुल आर नट पिपुलहरूलाई बिलिभै गर्न गाह्रो भइरहेको छ कि त्यो दुईवटा सेम तरकारी हो तर मलाई चाहिँ सेम तरकारी त्यही पनि म यहीँ किन्छु बरु थोरै महँगो भए पनि किन्छु भन्ने कुरा भयो नि त राइट अर्डरमा डेलिभर गरेको कारणले मात्र दिस इज द वान अफ द पर्फेक्ट इक्जाम्पल द्याट इन थिङ्स त्यही भएर यो साइकोलोजी पुट भइसक्यो कि द्याट दि पिपुल अलवेज चुज द इजी के पिपुलहरूलाई जहिले पनि इजी चुज गर्नुपर्छ पिपुलहरूलाई जहिले पनि के त हार्डर पाथ चुज गर्दैनन् पिपुलले देयर इज द समथिङ रिजन बिहाइन्ड दिस थिङ्स अथवा वाट एभर दिस थिङ्स पिपुलहरूलाई सजिलो लाग्छ वाट एभर जस्तो सुकै मान्छे भए पनि पिपुल अलवेज प्रिफर द इजी चोइसेस पिपुलहरूले जहिले पनि एउटा इजी चोइस मनपर्छ उनीहरूलाई एन्ड दिस इज द ट्रुथ एन्ड हाम्रो बाटो जहिले पनि के हुनुपर्छ त भन्दाखेरि जहिले पनि इजीतिर लाग्नुपर्छ के नट आम टकिङ अबाउट ओन्ली द बिजनेसेसको कुरामा मैले बिजनेसेसको कुरा मात्र टक गरेको होइन आम टकिङ अबाउट द होल अदर टपिक्स जुन चाहिँ म आइरहेको छु बिस्तारै सो एभ्रीबडी इज फोकसिङ अन प्रोड्युसिङ हेर जम्मैजनाले प्रोड्युसिङ मात्र ल म बनाउँछु राख्छु बट दे आर नट पुटिङ जुन कुरा तिनीहरूले बनाएको कुरा हो त्यसलाई सिस्टमिक वेमा द्याट्स वाइ तिनीहरू के भइरहेको त फेल भइरहेको द्याट्स वाइ उनीहरू फेल भइरहेको भन्दा पनि उनीहरू पछि परिरहेको होइन बिकज देयर इज समवन हु इज प्रोड्युसिङ लिटल बिट बट डेलिभर इन दिस स्ट्रक्चर वेमा एन्ड हि विल विन नि त किनभने स्ट्रक्चर वेमा प्रोभाइड गर्नको लागि त हार्डर चोइस चाहिन्छ नि त एउटा स्ट्रक्चर वेमा राख्नको लागि त एउटा हार्डर चोइस हो त्यो भनेको स्ट्रक्चर भनेको तर जुन चाहिँ यत्तिकै प्रोड्युस गर्यो र त्यत्तिकै राख्यो त्यसरी ल किन्छ भन्ने भयो होइन त्यो त इजी चोइसेस भयो नि त ल जे गरे गर भन्ने कुरा भयो नि त बट दोज पिपुल्स हु आर डेलिभरिङ स्मल बट दोज पिपुल हु आर प्रोड्युसिङ थोरै र तिनीहरूले चाहिँ राइट अर्डरमा चाहिँ डेलिभर गरिरहेको छन् दे आर गेनिङ द थिङ इज भन्न खोजेको के भयो त भन्दाखेरि यहाँ पिपुलहरूले हार्डर चोइस गर्नुपर्छ ताकि सजिलो त्यो गराउनको लागि चाहिँ हार्डर चोइस गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा बुझियो देयर इज वान पोइन्ट अल्सो सो एउटा यो कुरा भयो सो एभ्रीबडी इज फोकसिङ अन प्रोड्युसिङ जम्मैजनाले प्रोड्युसिङमा मात्र फोकस गरिरहेको छन् एन्ड द लिटल पर्सेन्ट एन्ड द स्मल पर्सेन्टले मात्र के फोकस गरिरहेको छन् एउटा राइट वेमा मैले डेलिभर गर्नुपर्छ है भन्ने कुरा मात्र सोचिरहेको छ एन्ड कसले जितिरहेको छ त एन्ड को माथि छ त जितेको पनि होइन भन्छु मैले यसलाई एन्ड कसले जितिरहेको छ अथवा को माथि छ त अथवा कसले बेनिफिट पाइरहेको छ त भन्दाखेरि चाहिँ कसले एडभान्टेजेस लिइरहेको छ भन्दाखेरि दोज पिपुल जसले लिटल एमाउन्टमा गरिरहेको छन् त्यो कन्सिस्टेन्सी लेभलमा त्यो डेलिभर गरिरहेको छन् राइटरमा उनीहरूले गेन गरिरहेको छ एउटा बिग इक्जाम्पल जुन चाहिँ हाम्रो छ आफ्नै कन्ट्रिजमा जस्तै सेल्सबेरीको कुरा भयो बार्डबर्डिनीको कुरा भयो वाइ वी गो दियर इभन द प्राइस इज लिटल बिट हाई वाइ वी गो दियर बिकज देयर इज स्ट्रक्चर एउटा कुरा स्ट्रक्चर छ त्यसमा द्याट्स इज द थिङ्स द्याट्स द म्यासेज यो कुरा हो म्यासेज भनेको चाहिँ द्याट इज द थिङ्स अर्को कुरा भनेको के छ त भन्दाखेरि अब दिज आर द समथिङ द्याट वी टक अबाउट द्याट द प्रोड्युसिङ मात्र गरेर काम छैन भनेर भन्यौँ राइट अर्डरमा डेलिभर गर्नुपर्छ भनेर भन्यौँ तर अब हाम्रो स्टडीको केसेसमा लगाऊँ एज आम स्टुडेन्ट म स्टुडेन्टको केसेसमा स्टुडेन्ट हो म अहिले कसरी गर्नुपर्छ भन्ने कुरा छ भने लाइक हाउ वी सुड स्टडी जो मान्छेले चाहिँ 18% मार्क्स ल्याइरहेको छ अथवा 20% अथवा लेट सपोज उनीहरूको टेरेबल मार्क्स छ जसले चाहिँ उनीहरूले मार्क्सै ल्याइरहेको छैन भने चाहिँ कसरी गर्ने त त्यो कुरा मेबी देयर इज समटाइम्स वी फेल बिकज अफ दिस सम काइन्ड अफ सर्कमस्टेन्सेसको कारणले गर्दाखेरि हामीले फेल गर्न सक्छौँ तर देयर विल नट बी अलवेज द्याट नि त होइन तिम्रो सक्सेसको रेट भनेको चाहिँ एकचोटि फेल भएर डिफाइन हुँदैन नि त तिम्रो सक्सेसको रेट भनेको त मल्टिपल टाइम तिमीले फेल हुन्छ त्यसपछि लर्न गर्छौ अनि त्यसपछि बल्ल स्पाइक हुँदै जान्छ अगाडि जान्छ नि त होइन सो एकचोटिमै डिटर्माइन हुन्न कि लाइक म सक्सेस भयो भनेर चाहिँ एकचोटिमै सक्सेस भएँ र खतरा भयो भन्ने त हुँदैन नि त एकचोटिमै फेल भएँ र खतरा फेल भएँ यार म त गयो भन्ने त हुँदैन नि त सो के हो त भन्दाखेरि स्टडीमा के हो त स्टडीमा प्रोड्युसिङ भनेको के हो त स्टडीमा राइट अर्डरमा डेलिभर गर्ने भनेको के हो त प्रोड्युसिङ भनेको स्टडीमा के हो त भने यु रेड अ होल बुक तिमीले यो जम्मै बुक छ दिस इज द जम्मै बुक यु रेड द होल बुक एन्ड यु ट्राई टु एनालाइज द्याट थिङ्स र तिमीले बुझ्यौ पनि भन्ने कुरा हो तर
कसरी पढ्ने त, कसरी राइट अर्डरमा डेलिभर गर्ने त, र त राइट अर्डरमा डेलिभर गरेको रिजल्ट कसरी आउँछ त भन्ने कुरा अब कसरी पत्ता लगाउने। तिमीले सुरुमा के गर्यो त बेसिक्स कुराहरू पढ्यो। जसरी हामीले वर्ड्सहरू जस्तै इस्टाब्लिस भन्ने वर्ड्स गर्नु पऱ्यो अथवा मिस्टर सर्जन भन्ने वर्ड्स युज गर्नु पऱ्यो। लेट सपोज दिस इज द पेन भन्ने वर्ड्स लेख्नुभन्दा अगाडि हामीले त पहिला सुरु बेसिक कुरा पढेको थियौँ नि त, एबिसिडी भनेर पढेको थियौँ नि त, क्यापिटल लेटरको स्मल लेटरको हो। दिज आर द थिङ्स वी सुड अलवेज फोकस अन द बेसिक। समथिङ के स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि वी सुड अलवेज फोकस अन द बेसिक्स। हामीले बेसिकमा मात्र फोकस गर्नुपर्छ एन्ड त्यो बेसिक्समा मात्र फोकस गरिसकेपछि एन्ड देन वी विल एचिभ द थिङ्स, बल्ल वी विल एचिभ द थिङ्स। अब कसरी भयो त, प्रोड्युसिङ भनेको चाहिँ सर्र पढ्ने भयो भने त्यही त र तरिकाले प्रोड्युसिङ गऱ्यो भने राइट अर्डरमा डेलिभर गर्ने भनेको के भयो त, राइट अर्डरमा डेलिभर गर्ने भनेको त तिमीले के गर्छौ पहिला बेसिक्स कुराहरू पढ्छौ। तिमीले अथरको बारेमा, तिमीले बुक पढ्नुभन्दा अगाडि अथरको बारेमा पढ्छौ। त्यो अथर कस्तो खालको अथर हो त, त्यो कस्तो खालको मान्छेले लेख्यो त, त्यो कसरी लेख्यो त कुराहरू त्यो पढ्छौ। दिज आर द हिस्ट्री विच इज निडेड, जसले चाहिँ कनेक्सन्स बिल्डअप गर्नमा इम्पोर्टेन्ट गर्छ। त्यसपछि तिमीले एब्रिभेसन्सहरू पढ्यो, बेसिक्स कुराहरू पढ्यो, इन्ट्रोडक्सन्स कुराहरू पढ्यो एन्ड दिज विल हेल्प यु टु अन्डरस्ट्यान्ड द के हो कुरा भनेर। एन्ड जब त्यो तिमीले कुरा राम्रोसँग बुझ्छौ एन्ड देन त्यसपछि तिमीले त्यसपछि क्वेसन्सहरू हेर्न थाल्दाखेरि त्यो क्वेसन्स पनि तिमीले सल्भ गर्न सक्छौ। एन्ड त्यसपछि त्यो क्वेसन्स पनि सल्भ गर्न नाउ इफ यु तिम्रो मनदेखि नै के भयो त भन्दाखेरि यु फिनिस द्याट द 80% अफ दिस बुक, यु फिनिस द्याट द एटलिस्ट 70% अफ द बुक। नाउ तिमीले के गर्छौ त भन्दाखेरि तिमीले त्यसलाई रिभिजन्स गर्छौ। तिमीले त्यसलाई रिभिजन गरिसकेपछि एन्ड देन बल्ल तिमीले के गर्छौ त भन्दाखेरि चाहिँ बल्ल त्यसको रिजल्ट्सहरू देखिन्छ। द्याट इज हाउ यु क्यान स्टडी दिस थिङ्स, द्याट इज हाउ यु क्यान स्टडी इन द एकाडेमिक्सको पार्टमा। दिज आर द थिङ्स। अब बिजनेसेसको केसेसमा के भयो त, बिजनेसेसको केसेसमा आई विल अलवेज प्रिफर कि लाइक हार्डर पाथ चुज गर्ने। र हार्डर पाथ कतिखेर चुज गर्ने भन्दाखेरि जब तिमीसँग स्किल्स हुन्छ, जब तिमी केही कुरामा पर्फेक्ट हुन्छौ, पर्फेक्टनिस्ट हुन्छौ होइन केही कुरामा। इभन इफ यु नो युआर वर्किङ इन द पेन इन्डस्ट्री, र पेन इन्डस्ट्रीमा तिमीले वर्क गर्दाखेरि लाइक यु नो हाउ टु मेक द पेन, यु नो हाउ टु फिल द इङ्क पनि थाहा छ, यु नो हाउ टु एसेम्बल द थिङ्स। इभन इफ यु आर वर्किङ इन द गन फ्याक्ट्री होइन, लाइक हाउ यु क्यान मेक द गन होइन, हाउ यु क्यान एसेम्बल द ल्यापटप। इफ यु नो अल द थिङ्स देन त्यसपछि तिमीले के गर्ने त हायर रिस्क चुज गर्ने हो। र हायर रिस्क चुज गरेर त्यसपछि बल्ल के भन्छ एउटा स्किल्स तिमीले जानिसकेपछि एन्ड देन बल्ल तिमीले के गर्ने त भन्दाखेरि स्टेप इन हुने हो। द्याट इज वाट इज कल्ड द डेलिभरिङ इन द राइट अर्डरमा हेर, राइट अर्डरमा हेर। एन्ड आई अलवेज ह्याज द्याट बिजनेस, आई अलवेज ह्याड द्याट बिजनेस इन माई माइन्ड। मसँग त्यो जसले पनि बिजनेसमा माइन्ड छ किन वर्क until you don't find any skill, until you don't get generate skills. जब तिमीले जेनेरेट स्किल गर्दैनौ त्यसमा वर्क लाइक हेल। जब तिमी स्किल्स गेन गर्छौ त्यसपछि इभेन्चुअली तिमीले के गर्न सक्छौ त एउटा भ्यालु प्रोभाइड गर्न सक्छौ। हो त्यो भ्यालु प्रोभाइड गर्न सक्नु भनेकै मेरो लागि मार्केटिङ हो। एन्ड द्याट इज वाट आई बिलिभ ट्रुली एन्ड वी डोन्ट निड कि लाइक हामीलाई त लाइक वी डोन्ट निड कि लाइक हुन्छ नि त्यो वाइल्ड तरिकाले म्यासिभ तरिकाले ग्रो होस् भन्ने त हामीले चाहन्न नि त। बिकज पिपुल विल रेकगनाइज नि त वान डे, पिपुल विल रेकगनाइज द्याट थिङ्स नि त होइन। द्याट इज द वर्ड इज द थिङ्स। एन्ड यो कुरा भयो। र आफ्नो पर्सनल ग्रोथमा कसरी हुन्छ त, अब आफ्नो पर्सनल ग्रोथमा त कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ द्याट यु अलवेज चुज दि हार्डर पाथ। तिमीले जहिले पनि हार्डर पाथ चुज गर्छौ। लेटर सपोज तिमीले बिहान उठेर नआउनु छ भने तिमी बिहान उठेर नआउँछौ। लेटर सपोज तिमीले बिहान उठेर पढ्नु छ भने तिमीले पढ्छौ। लेटर तिमीले आफ्नो रिचुअल के फलो गर्न छ भने तिमीले आफ्नो रिचुअल्स फलो गर्छौ। लेटर सपोज तिमीले क्लिन डाइट खान छ भने यु फलो द क्लिन डाइट अल्सो होइन, यु एभोइड द अननेसेसरी थिङ्स हुन्छ। लेटर्स यु टक स्पेसिफिक थिङ जुन कुरा करेक्ट मात्र छ त्यसरी तिमीले आफ्नो कम्युनिकेसन स्किल्स बिल्डअप गर्न सक्छौ र कन्सियसनेसलाई बिल्डअप गर्न सक्छौ। द्याट इज वाट द थिङ्स इम्पोर्टेन्ट। सो दिस इज द वाट द मिनिङ अफ दि प्रोड्युसिङ आ र तरिकाले जसले केही बेनिफिसियल्स दिँदैन, एकदमै म्यासिभ एमाउन्टमा प्रड्युस गर्दा पनि। तर जब तिमीले एउटा राइट अर्डरमा के के डेलिभर गर्न सिक्यो भने देन प्रोड्युसिङले जति थप्दा पनि के हुन्छ त भन्दाखेरि देन यु विल विन, देन यु विल dominate the things, you will be higher on the things. That is what a message is. And thank you so much for this video also. Thank you so much for watching also, and thank you.